हेलो एभ्री वान हामी चाहिँ सिमेटको क्वान्टिटेटिभ एनालाइसिसको पोर्सन्सहरू हेरिरहेका थियौँ र यसमा चाहिने इम्पोर्टेन्ट फर्मुलाजहरू ट्रिक्सहरू याद गर्ने कुरा गरिरहेका थियौँ अब यहाँ यो भिडियोदेखि चाहिँ मैले उतापट्टि हाम्रो सबै ट्रिक्सहरू एकै ठाउँमा राख्ने कोसिस गराएको छु यहाँनिर किनभने अबको प्रब्लम्सहरूमा धेरै कुराहरू भन्दा पनि क्यालकुलेटिभ पोर्सन्सहरू पनि आउन सक्छ धेरै होइन त्यो भएर चाहिँ मैले राखेँ है सो यहाँनिर सुरुमा हामीले हेर्ने भनेको एभरेजेजको लागि हो एभरेजेस भेट्ने फर्मुला भनेको हामीसँग के छ भन्दा एभरेजेस भनेको चाहिँ सम अफ एन नम्बर्स डिभाइडेड बाई यन भनेर भन्न सकिन्छ सपोज मसँग वान टू थ्री फोर फाइभ छ अरे यसमा सम अफ सबै नम्बरको सम कति हुन्छ फाइभ प्लस फोर नाइन नाइन प्लस थ्री टुवेल्भ फोर्टिन फिफ्टिन भने टोटल सम अफ एन नम्बर्स कति भयो फिफ्टिन भयो कतिवटा नम्बर छ एक दुई तिन चार पाँच भने चाहिँ पाँचवटा नम्बर छ कति हुनुभयो एभरेज यो एभरेजको भ्यालु चाहिँ थ्री हुन गयो यहाँनिर ठिक छ यो सम अफ एन नम्बर्स बाई एनले चाहिँ हामीले एभरेजेस भेट्यौँ सपोज तपाईँलाई के क्वेसन सोध्न सक्छ भने फाइभ सिक्स सेभेन एन्ड एक्स को एभरेज कति छ अरे एक्सको एबिआरएजी एभरेज इज एट देन फाइन्ड यक्स भनेर सोध्न सक्छ अब यहाँनेरि एभरेज एट भन्नुको मतलब के हो सबै नम्बरको सम गर्नु पर्यो फाइभ प्लस सिक्स प्लस सेभेन प्लस एक्स डिभाइडेड बाई कतिवटा नम्बर छ एक दुई तिन चार यसरी चारवटा नम्बर छ भनेपछि एक्सको भ्यालु कति आउँछ यहाँनिर थर्टी टू एट फोर जा थर्टी टू टू यहाँनिर एट्टिन प्लस एक्स आउने भयो नि त फाइभ प्लस सिक्स इलेभेन एट्टिन सो एक्सको भेल्यु यहाँनिर हाम्रो कति आउने भयो त फोर्टिन आउने भयो यस्तो खालको क्वेसन्सहरू हामीले सोध्न सक्छ जेनरल क्वेसन्सहरू यस्तै खालको हुनसक्छ होइन र यस्तो खालको क्वेसन्सहरू हामी पछि हेर्छौँ भने कस्तो कस्तो क्वेसन्सहरू सोधेको छ त्यो अनुसार हामीले चाहिँ हाम्रो प्रब्लम्सहरू पनि सल्भ गर्छौँ है यो एभरेजेसको यो एउटा फर्मुला याद गर्नुपर्ने हुन्छ र प्रब्लम्सहरू त हामीले बिस्तारै सल्भ गर्दै हेरिरहन्छौँ यो एउटा भयो अब अर्को भनेको हामीले ल अफ इन्डिसेसवालाको फर्मुलाहरू याद गर्नुपर्ने हुन्छ ल अफ इन्डिसेस ल अफ इन्डिसिएसमा के के रुल्सहरू छ भन्दा ए पावर यम इन्टु ए पावर एन भनेको कति हुन्छ त यहाँनिर ए पावर एम प्लस एन हुन्छ ठिक छ दोस्रोमा ए पावर यम डिभाइडेड बाई ए पावर एन भनेको के हुन्छ ए पावर एम माइनस एन हुन्छ त्यसै गरी थर्डमा के आउँछ त हाम्रो ए पावर यम छ यसमा मैले पावर यन गर्नु भने के हुन्छ ए एमएन हुन्छ ठिक छ यस्तो कुरा हुन्छ जस्तै यसले के भनिरहेछ भने टु स्क्वायरको क्युब गर्नुको मतलब के भयो त यो भनेको सपोज मैले भित्रको काम गरेँ फोर टु दि पावर थ्री भयो नि त यो फोर टु दि पावर थ्री भनेको सिक्सटी फोर हुन्छ अथवा मैले सिधै टू टु दि पावर सिक्स गर्नुको मतलब नै यही कुरा आउँछ भन्न खोजेँ हो पावर सिक्स भनेको पनि सिक्सटी फोर नै आउँछ यो दुइटा चाहिँ मल्टिप्लाई गर्न सकियो भन्न खोजे हो त्यसै गरी अर्को के छ भने ए इन्टु बी पावर यन भनेको चाहिँ ए पावर यन बी पावर हुन्छ जस्तै ए को भेल्यु टू को भ्यालु थ्री र को भ्यालु टू राख्यो भने टू इन्टु को पावर टू भनेको को पावर टू हुन्छ को पावर टू भनेको थर्टी सिक्स हुन्छ अथवा यसलाई चाहिँ के पनि लेख्न सकिन्छ भने टू स्क्वायर इन्टु थ्री स्क्वायर पनि लेख्न सकिन्छ टू स्क्वायर फोर नाइन भनेपछि थर्टी सिक्स यसरी पनि लेख्न सकिन्छ भन्न त्यसै गरी अर्को के छ भने ए पावर जिरो भनेको चाहिँ वान हुँदो रहेछ भन्न खोजे अब यसले के देखाउन खोजे ए पावर यन इजिकल्स टु ए पावर यन हुन्छ ए पावर यन डिभाइडेड बाई ए पावर वान एन भनेको त वान, वान, वान हुन्छ यहाँ अब ए पावर यन माइनस यन इजिकल्स टु वान यसलाई चाहिँ ए पावर जिरो इजिकल्स टू वान भनेर भन्न सकिन्छ ठिक छ यसरी निकाल्न सकिन्छ यो रुलहरू त्यसै गरी सर्ट्सको ल अफ सर्ट्सहरू के छ ल अफ सर्ट्स पहिलो ल अफ सर्च के छ भन्दा रुट अन्डर यन इजिकल्स टू ए छ भने मैले यसलाई चाहिँ ए पावर वान बाई यन लेख्न सक्छु जस्तै मेरो मैले यसरी रुट अन्डर ए लेखेँ भने यो भनेको ए वान बाई टू लेख्न सक्छु भन्ने कुरा हो यदि क्युब रुट अफ ए छ भने मैले यसलाई ए पावर वान बाई थ्री लेख्न पाउँछु भन्न खोजे हो ठिक छ दोस्रोमा के छ रुट अन्डर यहाँनिर यन एबी छ भने यसलाई के लेख्न सकिन्छ ए वान बाई यन इन्टु बी वान बाई यन लेख्न सकिन्छ त्यसै गरी थर्डमा अर्को के लेख्न सकिन्छ भन्दा सपोज रुट अन्डर यन छ ए बाई बी छ भने यसलाई हामीले कसरी लेख्न सक्छौँ त भन्दाखेरि रुट अन्डर यनए बाई रुट अन्डर यन बी भनेर लेख्न सकिन्छ यसरी ठिक छ यसरी हामीले चाहिँ रिप्रेजेन्ट गर्न सक्छौँ त्यसै गरी सपोज यहाँनिर रुट अन्डर यनए छ यहाँनिर यन छ भने यसलाई के लेख्न सकिन्छ ए वान बाई यन इन्टु यन भनेको ए पावर वान हुन्छ ठिक छ यसरी रिप्रेजेन्ट गर्न सकिन्छ त्यसै गरी यन रुट अन्डर ए पावर यम छ भने यसलाई हामीले ए पावर वान बाई यनको पावर यम इजिकल्स टु ए यम बाई यन भनेर लेख्न सकिन्छ ठिक छ यस्तो फर्मेटमा चाहिँ हामीले रिप्रेजेन्ट गर्न सकिन्छ बुझ्नुभयो त कुरा जस्तै तपाईँलाई चाहिँ कसरी सोध्न सक्ला भन्दा यो क्वेसन्सहरूमा सपोज यसरी सोध्न सक्छ सपोज एउटा क्वेसन छ इभालुएट भनेर सोध्ला इभालुएटमा यहाँनिर तपाईँलाई टु हन्ड्रेड फिफ्टी सरी टु हन्ड्रेड फिफ्टी सिक्स टु हन्ड्रेड फिफ्टी सिक्स जिरो पोइन्ट वान सिक्स सोध्यो इन्टु सिक्सटिन पावर जिरो पोइन्ट वान एट सोध्यो भने कसरी क्यालकुलेसन गर्ने भन्ने कुरा सक्छ अब क्यालकुलेटरमा तपाईँले सिधै हान्नु होला त्यो पनि ठिकै छ अब यहाँनिर हेर्नुहोस् त यो 256 हन्ड्रेड फिफ्टी सिक्स भनेको त सिक्सटिनको स्क्वायर हो होइन सिक्सटिनको स्क्वायर भएर चाहिँ मैले यहाँनिर के लेखेँ इजिकल्स टू सिक्सटिनको स्क्वायर जिरो पोइन्ट वान सिक्स इन्टु सिक्सटिन जिरो पोइन्ट वान एट लेखेँ अब यो टू र यो जिरो पोइन्ट वान सिक्स त मल्टिप्लाई हुन्छ सो सिक्सटिन पावर जिरो पोइन्ट थ्री टू इन्टु सिक्सटिन पावर जिरो पोइन्ट वान एट र पहिलो मेरो नियमअनुसार यदि यो बे यो सेम छ यो दुईवटा भ्यालु सेम छ भने त्यहाँनिरको पावर एड हुन्छ सिक्सटिन जिरो पोइन्ट थ्री टू प्लस जिरो पोइन्ट वान एट भनेको सिक्सटिन जिरो पोइन्ट फाइभ यो भनेको त अब मैले सिक्सटिन वान बाई टू लेख्न सक्छु भनेपछि यो भनेको त हाम्रो यो नियमअनुसार हेर्नु त रुट अन्डर सिक्सटिन भनेको यहाँबाट कति आउँछ फोर आउँछ ठिक छ तपाईँहरूलाई जेनरली यस्तो टाइप्सको क्वेसनहरू सोध्न सक्छ र हामी यस्तो टाइपको क्वेसनहरू धेरै क्वेसनहरू हामी सल्भ गर्छौँ ठिक छ यसरी बुझ्न सकिन्छ यो कुराहरू त्यसै गरी अब अर्को भनेको चाहिँ हामीले सेड्सहरूको पनि हेर्छौँ ठिक छ सेड्सहरूको कुरा पनि हेर्छौँ सेड्सहरूको कुरामा के छ पहिलो कुरा भनेको युनियन अफ सेड्स भनेर छ युनियन अफ सेड्स भनेपछि कस्तो हो भन्दा सपोज हामीले दुईवटा सेट ए एन्ड बी छ ए र ए युनियन बी लेख्नु भनेको ए र बीमा पर्ने सबै इलिमेन्ट्सहरूलाई चाहिँ लेख्नु ठिक छ लेख्ने त्यसपछि जुन जुन डुप्लिकेट इलिमेन्ट्स छ त्यसलाई एकचोटि मात्रै लेख्ने सपोज सिम्पल मैले तरिका बुझाएँ ए इजिकल्स टू वान टू थ्री छ र बी इज इक्वल्स टू टू थ्री फोर छ भनेपछि ए युनियन बी गर्दा के हुन्छ भन्दा एमा पर्ने इलिमेन्ट्सहरू र बीमा पर्ने इलिमेन्ट्सहरू दुइटैलाई लेख्नु पर्यो वान टू थ्री टू थ्री फोर लेख्ने अब यहाँनिर कमन इलिमेन्ट्स कुन कुन छन् हेर्नु त टू टू कमन छ थ्री थ्री कमन छ भन्छ एउटा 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 टु तू, एउटा टूलाई काट्ने यदि जे जोस कस्तो गर्नु पर्यो भन्दा एउटा बाहेक अरू सबै काटिदिने ठिक छ कति आयो त अब वान टू थ्री फोर आयो यसरी चाहिँ हामीले युनियन हेर्न सक्छौँ यसलाई यो युले डिनोट गर्छ दोस्रो कुरा भनेको इन्टरसेक्सन अफ सेट्स त्यही माथिको सेट्सहरू इन्टरसेक्सन अफ सेट्समा भनेको ए र बी दुइटै सेट्समा कमन आउने यसलाई चाहिँ यसरीले रिप्रेजेन्ट गर्छ यो भ्यालुले ए इन्टरसेक्सन बी भनेको ए र बीमा के के कमन इलिमेन्ट छ त भन्दाखेरि टू र थ्री कमन छ दुइटैमा भनेपछि यहाँनिर टुकोमा थ्री लेख्नु पर्यो ठिक छ यो भयो त्यसै गरी तेस्रोमा के छ डिफरेन्स अफ सेट्स डिफरेन्स अफ सेट्स भनेर छ सपोज डिफरेन्स अफ स्टेट्सले यसरी माइनस सिम्बल जस्तोले रिप्रेजेन्ट गर्छ ए डिफरेन्स बी भनेर पढिन्छ ए डिफरेन्स बी भनेको के हो एमा मात्रै पर्ने बीमा नपर्ने ठिक छ एमा मात्रै पर्ने बीमा नपर्ने अथवा कमन इलिमेन्ट्स हटाइसकेपछि एमा कुन बाँकी रह्यो त हेर्नु त यहाँनिर ए र बीमा कमन भनेको टू थ्री टू थ्री दुटै कमन छ तर वान भन्ने इलिमेन्ट त एमा मात्रै पर्छ नि हो यहाँनिर ए डिफरेन्स बी भनेको वान भयो त्यसै गरी बी डिफरेन्स ए गरियो भने बीमा मात्रै पर्ने एमा नपर्ने भने चाहिँ त्यो भनेको के हुन्छ फोर हुन्छ हेर्नु त फोर त बीमा मात्रै पर्छ एमा पर्दैन नि हो यसले चाहिँ हामीलाई डिफरेन्सको भ्यालु दियो ठिक छ सिम्पल कुराहरू छ अर्को छ हामीसँग कम्प्लिमेन्ट अफ अ सेट कम्प्लिमेन्ट अफ ए सेट भनेर छ अब कम्प्लिमेन्ट अफ अ सेट भनेको यसको लागि सुरुमा हामीले युनिभर्सल सेट बनाउनु पर्ने हुन्छ अब युनिभर्सल सेटको कुरा गर्दा जहिले पनि हामीले के कुरा बुझ्नु पर्यो भने सबै इलिमेन्ट्सहरू पर्ने सेटलाई चाहिँ के भन्छ त युनिभर्सल सेट भनेर भन्छ यहाँ भएको सबै इलिमेन्ट्सहरू छन् यसरी युनि युनिभर्सल भनेर सपोज यहाँनिर टू र थ्री थियो यहाँनिर वान छ यहाँनिर फोर छ यसलाई ए भनौँ यसलाई बी भनौँ सपोज यहाँनिर बाहिर चाहिँ फाइभ सिक्स सेभेन भन्ने इलिमेन्ट्सहरू छ अरे सो युनिभर्सल सेट भनेको के हुने भयो त यहाँ वान टू थ्री फोर फाइभ सिक्स सेभेन चाहिँ मेरो युनिभर्सल सेट हुने भयो होइन यो मेरो के हुने भयो त युनिभर्सल सेट हुने भयो सो अब कम्प्लिमेन्ट अफ अ सेट भनेपछि कम्प्लिमेन्टमा सपोज ए कम्प्लिमेन्ट भेट्नु पऱ्यो भने यसलाई यसरी सीले पनि रिप्रेजेन्ट गर्छ यसरी सी भन्न पनि पाइन्छ यहाँनिर अर हामीले चाहिँ यसरी ए माथि बार दिन पनि पाइन्छ सीले पनि कम्प्लिमेन्ट पनि जनाउँछ बारले पनि जनाउँछ कम्प्लिमेन्ट गर्नु भनेको चाहिँ ए कम्प्लिमेन्ट भेट्नु भनेको चाहिँ युनिभर्सल सेटमा पर्ने एमा नपर्ने इलिमेन्ट्सहरू लेख्नु हो ठिक छ युनिभर्सल सेटमा पर्ने एमा नपर्ने इलिमेन्ट्सहरू कुन कुन हुन्छ भन्दाखेरि एमा पर्ने इलिमेन्ट्स के के हो वान टू र थ्री पर्छ होइन एमा त वान टू थ्री पर्छ नि भनेपछि बाँकी रह्यो कि फोर फाइभ सिक्स सेभेन बाँकी रह्यो नि हो यो भयो ए कम्प्लिमेन्ट त्यसै गरी बी कम्प्लिमेन्ट भेट्नु पर्यो भने युमा पर्ने बीमा नपर्ने इलिमेन्ट्सहरू भनेको बीमा कुन कुन इलिमेन्ट छ टू थ्री फोर छ होइन भनेपछि बीमा नपर्ने इलिमेन्ट्स भनेको वान फाइभ सिक्स सेभेन भयो यसले चाहिँ हामीलाई कम्प्लिमेन्ट अफ अ सेट दियो ठिक छ र लास्टली हामीले हेर्नुपर्ने भनेको सिमिट्रिक डिफरेन्स भनेर छ सिमिट्रिक डिफरेन्स सिमेट्रिक डिफरेन्सलाई चाहिँ यसरी यो डेल्टा सिम्बोलले डिनोट गर्छ यसलाई के लेखिन्छ सपोज ए र बीको सिमेट्रिक डिफरेन्स भनेको चाहिँ ए डिफरेन्स बी युनियन बी डिफरेन्स ए गर्ने हो ठिक छ एमा पर्ने बीमा नपर्ने इलिमेन्ट्सहरूको युनियन विथ बीमा पर्ने एमा नपर्ने इलिमेन्ट्स अब ए डिफरेन्स बी भनेको कति थियो वान थियो बी डिफरेन्स ए भनेको कति थियो फोर थियो अब इधर दुईटाको युनियन गर्दा के आउँछ त वान र टू आउँछ होइन भनेपछि ए सिमेट्रिक डिफरेन्स बी भनेको वान र टू आउने गर्छ यसले हामीलाई सिमेट्रिक डिफरेन्सको भ्यालुजहरू सक्छ ठिक छ यसरी हामीले सिमेट्रिक डिफरेन्सको कन्सेप्टहरू पनि हेर्न सक्छौँ सो त्यति गाह्रो नहोला यो कुराहरू है मेन कुराहरू त यिनीहरू नै हो त्यसपछि एउटा सानो कन्सेप्ट छ सा, रुट्सहरू भेट्ने कन्सेप्ट रुट्सहरू कसरी भेट्न सकिन्छ भन्ने कन्सेप्ट छ सपोज यसको लागि हामीले एउटा क्वाड्रेटिक इक्वेसन लियौँ एएक्स स्क्वायर प्लस बिएक्स प्लस सी इजिकल्स टु जिरो भन्ने इक्वेसन लिउँ क्वाड्रेटिक इक्वेसन भन्छ है यसलाई यसलाई के भन्छ त क्वाड्रेटिक इक्वेसन क्वाड्रेटिक भनेपछि यसको दुईवटा रुट्सहरू छ भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ ठिक छ के त यसको दुईवटा रुट्सहरू छ दुईटा रुट्सहरू के के छ अब त्यसको लागि हामीसँग फर्मुला छ सपोज मैले ए कमन लिएँ ए कमन लिएँ भने यहाँ एक्स स्क्वायर आउँछ यहाँ बिवाई ए आउँछ यहाँ एक्स आउँछ यहाँपट्टि सिवाई ए आउँछ इजिकल्स टू जिरो भयो अभियस कुरा आ, एकेंसिल, एकेंसिल ए ए क्यान्सिल ए क्यान्सिल हुने भयो अनि यहाँनिर एक्स स्क्वायर प्लस बिवाई एक्स प्लस सिवाई ए इजिकल्स टु जिरो हुन जान्छ अब सपोज मैले यो इक्वेसनको रुटलाई अल्फा र बिटा भनेर माने ठिक छ दुईवटा रुट्स हुन्छ एउटा रुट अल्फा भयो अर्को रुट बिटा भयो भने अल्फा प्लस बिटा अथवा सम अफ रुट्स भनेको के हुन्छ सम अफ रुट्स भनेको चाहिँ माइनस बिवाई ए हुन्छ ठिक छ यो माइनस बिवाई ए हुन्छ त्यसै गरी ए अल्फा इन्टु बिटा अथवा सरी प्रोडक्ट अफ रुट्स प्रोडक्ट अफ रुट्स भनेको चाहिँ के हुन्छ यहाँनिर सिवाई एले प्रोडक्ट अफ रुट्स दिन्छ ठिक छ यहाँनिर माइनस बिवाई एले सम अफ रुट्स दिन्छ ए इन्टु बीले प्रोडक्ट अफ रुट्स दिन्छ ठिक छ अब एक दुईवटा अर्को कुरा छ लाइन्सहरू सम्बन्धी युनिक सोल्युसन मैले थ्योरी भन्दैछु प्रब्लमहरू आएपछि म प्रब्लमहरू पनि सल्भ गर्छु है युनिक सोल्युसन त्यसै गरी इन्फिनाइट सोलुसन इन्फाइनाइट सोलुसन र लास्टली छ नो सोलुसन युनिक सोलुसन भनेको चाहिँ के हो भन्दा एउटा मात्रै सोलुसन आयो भने ठिक छ कुनै दुईटा इक्वेसन हामी सल्भ गरिरहेछौँ त्यसको एउटा मात्रै सोलुसन आउँछ भने त्यो भनेको युनिक सोल्युसन हुन्छ जस्तै कस्तोको आउन सक्छ यो दुईवटा लाइन भयो यो दुईवटा लाइन त एउटै पोइन्टमा इन्टरसेक्ट भइरहेछ नि धेरैवटा पोइन्ट्समा होइन एउटा पोइन्टमा इन्टरसेक्ट भइरहेछ हो यस्तोलाई चाहिँ युनिक सोल्युसन भन्छ इन्फाइनाइट सोलुसन भनेको चाहिँ लास्टै धेरै अति नै धेरै सोलुसनहरू आएन इन्फाइनाइट यो कति बेला आउँछ दुईवटा लाइन्सहरू यसरी कोलिनियर भयो भने दुईवटा लाइन्सहरू एउटा माथि अर्को नै रन गरिरहेछ भने कोलिनियर प्यारल पनि होइन है कोलिनियर भएको बेला चाहिँ इन्फाइनाइट ठिक छ कोलिनियर भएको बेला कोलिनियर भएको बेला आउँछ ठिक छ इन्फाइनाइटली मेनी सोल्युसन नो सोलुसन भनेको चाहिँ प्यारल लाइन्सहरूमा प्यारल लाइन्समा सपोज यो दुईवटा लाइन छ यसरी प्यारल भने यिनीहरू दुइटामा त केही पनि कमन छैन भनेपछि त्यसलाई नो सोल्युसन भन्छ एकदमै धेरै सोलुसन भयो इन्फाइनाइटली मेनी भने त्यो इन्फाइनाइट सोल्युसन हुन्छ नभए त्यो चाहिँ के हुन्छ त नो सोल्युसन हुन जान्छ ठिक छ यसको प्रब्लम्सहरू हामीले सल्भ पनि गर्छौँ ठिक छ जस्तै यसलाई के पनि भन्न सकिन्छ भन्दा सपोज टु इक्वेसन्स सल्भ गरौँ ठिक छ टु इक्वेसन्स सल्भ गरौँ दुईवटा इक्वेसन्स सल्भ गरौँ यदि जिरो इजिकल्स टु जिरो आयो भने इन्फाइनाइटली मेनी सोलुसन्स भयो इन्फाइनाइटली मेनी सोलुसन्स भयो त्यसै गरी जिरो इजिकल्स टु ए भनेर आयो भने नो सोलुसन हुन्छ ठिक छ जहाँ ए चाहिँ नट इक्वल्स टु जिरो छ त्यस्तो आयो भने अनि अरू के आयो भने यो दुइटा बाहेक अरू कुनै कन्डिसन आयो भने त्यसमा चाहिँ के छ त एउटा सोलुसन छ भन्ने कुराहरू हामीले बुझ्न सक्छौँ ठिक छ यो कन्डिसन्सहरू पनि तपाईँहरूले चाहिँ याद गर्नुपर्ने हुन्छ यो कुराहरू तपाईँहरूले बुझ्नुपर्ने हुन्छ प्रब्लम सल्भ गर्दा यो सबै कुराहरू आइहाल्छ ठिक छ यो कुराहरू भयो अब सिक्वेन्स सिक्वेन्सिङ सिरिजको कुराहरू छ सिक्वेन्स एन्ड सिरिजमा एकदमै सिम्पल कुराहरू छ त्यस्तो केही पनि गाह्रो कुराहरू छैन यहाँनेरि सिक्वेन्स एन्ड सिरिज ठिक छ सिक्वेन्स एन्ड सिरिज एसक्यु यु इएनसि सिक्वेन्स एन्ड सिरिजको कुराहरू अब सिक्वेन्स एन्ड सिरिजमा हामीले जेनरली एरिथमेटिक सिक्वेन्स र जियोमेट्रिक सिक्वेन्सकै बारे स्टडी गर्छौँ होइन अब एरिथमेटिक सिक्वेन्स भनेको के हो त भन्दा सुरुमा त के छ त एरिथमेटिक एरिथमेटिक सिक्वेन्स भनेर छ अब एरिथमेटिक सिक्वेन्समा के हुन्छ पहिलो कुरा भन्दा यसमा चाहिँ टर्म्सहरू बिच के हुन्छ कमन डिफरेन्स हुन्छ सपोज ए वान ए टू ए थ्री ए फोर यसरी इलिमेन्ट्सहरू चाहिँ एरिथमेटिक सिक्वेन्समा छन् भने ए टू माइनस ए वान इजिकल्स टू डी हुन्छ ए थ्री माइनस ए टू भनेको डी हुन्छ ए फोर माइनस ए थ्री भनेको डी अथवा यो डीलाई चाहिँ के भन्छ त कमन डिफरेन्स भन्छ प्रत्येक कन्सिक्युटिभ इलिमेन्ट्सहरू बिच एउटा सर्ट एन्ड कमन डिफरेन्स भयो भने एरिथमेटिक सिक्वेन्स हुन्छ ठिक छ यो कुरा भयो एरिथमेटिक सिक्वेन्स हो जस्तै मैले सिम्पल इक्जाम्पल सबसे सिम्पलेस्ट एक्जाम्पल लिन सक्ने भनेको वान टू थ्री फोर 5 लिए भने हेर्नुहोस् त टू माइनस वान भनेको वान थ्री माइनस टू भनेको पनि वान फोर माइनस थ्री भनेको भने 1 फाइभ माइनस फोर भनेको पनि वानै आउँछ ठिक छ यहाँनिर ये त यो दुइटा कन्सिकुटिभ टर्म्सहरू हो यो त कन्सिकुटिभ टर्म्सहरू हो नि कन्सिकुटिभ टर्म्सहरूको डिफरेन्स भनेको चाहिँ एउटै आउँदो चा, रहेछ त्यो भएर यो एथमेटिक सिक्वेन्स हुन गयो ठीक छ यसको यन्थ टर्म भेट्नु पर्यो अरे यन्थ टर्म भेट्नु पर्यो नि यसलाई ले, ले रिप्रेजेन्ट गरिन्छ ए प्लस एन माइनस वान इन्टु डी हुन्छ डी भनेको कमन डिफरेन्स यो ए भनेको फर्स्ट इलिमेन्ट हो अब यो एन भनेको त यनको भ्यालु जस्तै भइहाल्यो ठिक छ एन्थ टर्म यसरी भेटिन्छ त्यसै गरी सम अफ यन टर्म्स भेट्नु पर्यो सम अफ यन टर्म्स भेट्नु पर्यो भने हामीले के युटिलाइज गर्छौँ त यस यन इजिकल्स यन बाई टू टु ए प्लस एन माइनस वान इन्टु डीको रुल युज गर्छौँ माथिको जे जे कुराहरू यहाँ पनि त्यही कुरा हो तर यसले चाहिँ सम भेट्छ यसले चाहिँ के भेट्छ चा? त सपोज मैले यहाँबाट के भेट्न सक्छु मेरो फिफ्थ इलिमेन्ट के हो भनेर भेट्नु पर्यो भने मैले यहाँनिर एनको भ्यालु फाइभ राख्छु मेरो सिक्स्थ इलिमेन्ट भेट्नु पर्यो भने मैले एनको भ्यालु सिक्स राख्छु सेभेन्थ भेट्नु पऱ्यो भने सेभेन राख्छु नि अब मैले चाहिँ सातवटा टर्मको सातवटा टर्मको सम के हो भनेर भेट्नु पर्यो नि यो युज गर्छु ठिक छ सातवटा भने चाहिँ ए वान प्लस ए टू हुँदै ए सेभेनसम्मको टर्म्सहरू सबैको सम गर्नु पर्यो नि कति हुन्छ भनेर भेट्दा चाहिँ यो फर्मुला युज गर्छु मैले ठिक छ कुरा बुझियो जस्तै मैले यही सिरिज लिएँ वान वान छ टू छ थ्री छ फोर छ फाइभ छ सिक्स छ अरे अब मैले सेभेन्थ टर्म भेट्नु पर्यो अरे टी सेभेन भेट्नु पर्यो भने फर्स्ट टर्म त मेरो वान छ सो ए को भ्यालु वान राखेँ सेभेन माइनस वान कमन डिफरेन्स वान छ भने कति आउँछ वान प्लस सिक्स इजिकल्स टू सेभेन आउँछ सेभेन भयो त्यसै गरी सम अफ सम अफ कति त सातवटा टर्मको सम भेट्नु पर्यो भने एनको भ्यालु सेभेन छ सेभेन बाई टू टू ए को भ्यालु वान छ यनको भ्यालु कति छ यनको भ्यालु सेभेन छ सेभेन माइनस वान वान यो भनेको कति आयो सेभेन बाई टू टू प्लस सिक्स भनेपछि सेभेन बाई टू इन्टु एट टू फोर जा एट सेभेन फोर जा ट्वेन्टी एट आउने भयो अब यसको सम कति आउँछ त वान प्लस टू थ्री थ्री प्लस थ्री सिक्स सिक्स प्लस फोर टेन टेन प्लस फाइभ फिफ्टिन फिफ्टिन सिक्स ट्वेन्टी वान ट्वेन्टी वान सेभेन ट्वेन्टी एट हो यस्तो खालको निकालेर हामीले सम निकाल्न सक्छौँ यहाँबाट ठिक छ अथवा यो समलाई चाहिँ हामीले के पनि भन्न सक्छौँ भने यस यन भनेको चाहिँ एन बाई टू ए प्लस यल ठिक छ ए भनेको फर्स्ट टर्म यल भनेको लास्ट टर्म सो यस सेभेन भेटौँ त एकचोटि सेभेन बाई टू ए भनेको वान सेभेन भनेपछि सेभेन इन्टु एट बाई टू भनेको टू थ्री जा टू फोर जा एट भनेपछि ट्वेन्टी एटै आउँछ ठिक छ सो तपाईँले यो फर्मुला युज गरे पनि भयो यो जुन हाम्रो यहाँनिर लेखाएको फर्मुला चाहिँ यो गरे पनि भयो अथवा यो गरे पनि एउटै कुरा लेखा हो गा यहाँनिर यो फर्मुलाले यसरी लेख्न पनि सकिन्छ भनेर देखाएको तपाईँलाई फर्स्ट टर्म लास्ट टर्म दिएको छ र सम भेट्न सोधेको छ भने यो युज गर्नुपऱ्यो तपाईँलाई कमन डिफरेन्स दिएको छ होइन हो त्यस्तो कुराहरू दिएको छ भने त्यो युज गर्दा हुन्छ लास्ट टर्म दिएको छ भने यो फर्मुला युज गर्ने कमन डिफरेन्स दिएको छ भने यो फर्मुला युज गर्ने होइन एकदमै सजिलो हुन्छ त्यसै गरी जियोमेट्रिक सिरिज जियोमेट्रिक सिरिज जियोमेट्रिक सिरिजमा के हुन्छ भने सपोज ए वान ए टू ए थ्री ए फोर ए फाइभ भन्ने टर्म्सहरू छ भने ए टू बाई ए वान इजिकल्स टू आर हुन्छ त्यसै गरी ए थ्री बाई ए टू इजिकल्स टू आर हुन्छ ए फोर बाई ए थ्री भनेको पनि आरए हुन्छ यसको मतलब दुईवटा कन्सिकेटिभ टर्महरूको रेसियो चाहिँ के हुन्छ जहिले पनि कमन हुन्छ र यो आरलाई के भनिन्छ कमन रेसियो भनेर भनिन्छ दुइटा कन्सिक्युटिभ टर्म्सहरूको रेसियो जहिले पनि सेम हुन्छ र यसलाई चाहिँ कमन रेसियो भनेर भनिन्छ जियोमेट्रिक सिरिजमा जस्तै टू फोर एट सिक्सटिन थर्टी टू गऱ्यो भने फोर बाई टू भनेको टू आउँछ एट बाई फोर भनेको टू आउँछ सिक्सटिन बाई एट भनेको टू आउँछ थर्टी टू बाई सिक्सटिन भनेको पनि टू आउँछ सो यो प्रत्येक कन्सिकुटिभ नम्बर्सहरू बिचको रेसियो कमन रहेछ भनेपछि यो एउटा जियोमेट्रिक सिरिज हुन सक्यो अब यसको यन्थ टर्म टिएन भेट्नु पर्यो भने ए आर पावर एन माइनस वान जहाँ आर भनेको चाहिँ कमन रेसियो भयो र ए भनेको हाम्रो फर्स्ट टर्म हुन गयो सपोज मैले यसको टी वान टू थ्री फोर फाइभ सिक्स टी सिक्स भेट्नु पर्यो भने फर्स्ट टर्म टू छ आर को भेल्यु टू छ टू पावर यहाँनिर सिक्स माइनस वान भनेको टू पावर सिक्स आयो भनेको कति आउँछ त यहाँ सिक्सटी फोर आउँछ ठिक छ यसरी मैले एन्थ टर्म यहाँबाट भेट्न सक्छु यो फर्मुला युज गर त्यसै गरी सम भेट्नु पर्यो अरे सम भनेको के हुन्छ ए आर पावर यन माइनस वान आर माइनस वान युज गर्न सकिन्छ यदि को भ्यालु ग्रेटर देन वान छ अथवा हामीले ए वान माइनस आर पावर यन वान माइनस आर यदि को भ्यालु लेस देन वान छ ठिक छ ग्रेटर देन वान भयो को भ्यालु कमन रेसियोको भ्यालु भने यो फर्मुला युज गर्ने लेस देन वान भयो भने यो फर्मुला युज गर्ने होइन एकदमै सजिलो भयो सो यहाँबाट अब वा के देखिन्छ त हेर्नुहोस् त यसको लागि लगाऊ आर ग्रेटर देन वान छ टू छ नि त टू भने ग्रेटर देन वान भयो भनेपछि टु इन्टु सपोज मैले चारवटा टर्मको लागि मात्रै गरेँ किनभने अलिकति लेन्थी हुनसक्छ सो यस फोर गरेँ भने यानेरी 2 इन्टु को पावर फोर माइनस वान टू माइनस वान कति आउँछ 2 इन्टु टु टु जो फो, फोर सिक्सटिन सिक्सटिन फिफ्टिन आयो भनेपछि थर्टी आइपुग्यो अब यहाँ हेर्नुहोस् 2 फोर सिक्स सिक्स एट फोर्टिन फोर्टिन सिक्सटिन थर्टी आइपुग्यो ठिक छ त्यसै गरी अब अर्को भनेको इन्फाइनाइट जियोमेट्रिक सिरिज छ इन्फाइनाइट जियोमेट्रिक सिरिज छ इन्फाइनाइट जियोमेट्रिक सिरिजमा के हुन्छ सपोज तपाईँको जियोमेट्रिक सिरिजको कमन रेसियोको एप्सोल्युट भ्यालु चाहिँ लेस देन वान छ अरे एब्सोल्युट भेल्यु है जस्तै माइनस टू पनि हुन पाएन माइनस टू लेस देन वान हो ठिक छ माइनस टू लेस देन वान हो तर यसको एब्सोलुट भ्यालु त के छ त लेस देन वान त छैन होइन सो लेस देन वानै हुनु पर्यो त्यसको एब्सोल्युट भ्यालु हो त्यति बेला चाहिँ कमन रेसियो लेस देन वान भयो भने हामीले यो युज गर्न सक्छौँ सो यस इन्फिनिटी यहाँनिर यस इन्फिनिटीले चाहिँ सम डिनोट गर्छ सो ए बाई वान माइनस आर युज गरिन्छ यहाँनिर कति बेला आर लेस देन वान हुँदा जस्तै वान छ वान बाई टू छ वान बाई फोर छ वान बाई एट छ हेर्नुहोस् त वान बाई टू बाई वान भनेको वान बाई टू हुन्छ यसको दुइटाको कमन रेसियो भने चाहिँ वान बाई टू त लेस देन वान छ भनेपछि फर्स्ट एस इन्फिनिटी भनेको के हुन्छ फर्स्ट टर्म भनेको वान छ वान माइनस वान बाई टू इजिकल्स टू वान बाई वान बाई टू भनेको टू आउँछ हो यहाँनिर हेर्नुहोस् त यो चाहिँ इन्फाइनाइट जियोमेट्रिक सिरिज यो चाहिँ इन्फाइनाइटली मेनी टर्म्सहरूसम्म जान्छ यो कहीँनिर रोकिन्छ भन्ने छैन इन्फाइनाइटली मेनी टर्म्सहरूसम्म गयो भने चाहिँ यसले हामीले के दिने भयो त इन्फाइनाइट जियोमेट्रिक सिरिज दिने भयो ठिक छ यति भयो हाम्रो इन्फाइनाइट जियोमेट्रिक सिरिजको कुराहरू सजिलो छ त्यस्तो गाह्रो छ भन्ने कुराहरू त यहाँनिर केही पनि छैन है एकदमै सजिलो तरिकाले हामीले यहाँनिर कामहरू गर्न सकिन्छ ठिक छ अब अर्को हामीलाई के सोध्छ त यहाँनिर भन्दा मेनली यही कुराहरू नै सोध्ने हो होइन यहाँनिरकै कुराहरू यस्तै कुराहरू मेनली सोध्छ अर्को थ्योरीको भिडियो भयो भने मैले अरू कुराहरू कन्सेप्टहरू भेटेँ भने चाहिँ म तपाईँहरूलाई अर्को भिडियोमा भन्छु है ठिक छ सो आजको लागि यति नै गरौँ यहाँनिरको थ्योरीहरू चाहिँ तपाईँहरूले मजाले बुझ्नु होला यही कुराहरू हो सिमेन्टको एक्जाममा योभन्दा बाहिर थ्योरीहरू नसोध्ला होइन तर अब म्याट्रिक्सहरूको कुराहरू सक्छ त्यो म्याट्रिक्सहरूको कुराहरूमा तपाईँहरूलाई त्यस्तो थ्योरीहरू आयो भने म म्याट्रिक्सहरूको थ्योरी प्रोभाबिलिटीको थ्योरीहरू किनभने त्यो कन्सेप्टहरूमा चाहिँ थ्योरी भन्दा पनि प्र्याक्टिकल्ली क्वेसन्सहरू एप्लाई गर्दा गर्दै त्यो थ्योरीहरू आउँछ क्या मैले प्र्याक्टिकल्ली एप्लाई गराउँदै जाँदाखेरि क्वेसन्समा एप्लाई गराउँदै जाँदा त्यहाँनेरि सबै थ्योरिजहरू आइसक्छ त्यही भएर चाहिँ त्यो थ्योरिजहरूमा त्यति भित्र जानु डिप झर्न जानु जरुरी छैन है सो आजको लागि यति नै थ्याङ्क यू फर वाचिङ